दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई यस च्यानलमा। केही छिनमा हामी किचनमै उपस्थित भएर कन्टिनेन्टल ब्रेकफास्ट स्यान्डविच र साथमा धनियाँको चटनी बनाउनेछौँ। पछिका भिडियोहरूमा हामीले स्वस्थकर र स्वादिष्ट नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल खानाका विभिन्न परिकारहरू बनाउनेछौँ। आज भने स्यान्डविचको पालो भइरहेको छ। अब हामी ढिला नगरी किचनतिर प्रस्थान गर्दछौँ। हामीले ग्रहण गर्ने भोजनले हाम्रो शरीरमा कस्तो किसिमको प्रभाव पार्छ यहाँहरूलाई थाहा नै छ। त्यसैले हामीले खाने खाना जहिले पनि स्वस्थकर र स्वादिष्ट हुन जरुरी छ, जसको लागि हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। सरसफाइ, गुणस्तरीय रासनको छनोटदेखि लिएर पकाउने तरिका हरूमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो अमूल्य समय दिएर भिडियोलाई मन पराइदिनु भयो, त्यसको लागि कृतज्ञता व्यक्त गर्दछु। तपाईँको एउटा सब्सक्राइबले मलाई अर्को भिडियो बनाउनमा धेरै हौसला दिनेछ। त्यसकारण हौसलाको लागि च्यानललाई एकपल्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।